साक्षरता सिकाई क्षेत्रमा रूपान्तरण भन्ने मूल नाराका साथ 56 अन्तर्राष्ट्रिय साक्षरता दिवस दक्षिणकाली नगरपालिकामा पनि भव्यताका साथ मनाएको छ। दक्षिणकाली नगरपालिकाको आयोजना र शिखरापुर सामुदायिक विद्यालयको सहकार्यमा विभिन्न संघ संस्था स्कूल कलेजका विद्यार्थीहरू शिक्षक शिक्षिकाहरू लगायत राजनैतिक व्यक्तित्वहरूको उपस्थितिमा धिमे बाजा र्याली सहित फर्पिङ परिक्रमा गरी छम्केश्वरी डबलीमा आई औपचारिक कार्यक्रमसँगै अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाएको हो। कार्यक्रममा दक्षिणकाली नगरपालिकाका युवा तथा खेलकुद शाखाका प्रमुख जनार्दन रिजालले दक्षिणकाली नगरपालिका 2076 सालमा साक्षरता घोषणा भएको र साक्षरता घोषणाले मात्र नपुग्ने हुँदा प्राविधिक ज्ञान सहित सिपको समेत आवश्यकता पर्ने बताउँदै आजको सचेतना कार्यक्रमको बारेमा बताउनुभयो। हाम्रो नगर विगत 2076 सालमा नै साक्षर नगर घोषणा भइसकेको सन्दर्भ पढे लेखेको जानेको छ, योग्यता पनि छ, ठुलो पदमा पनि छ, तर कम्प्युटर जानेको छैन भने अहिलेको जीवनयापन गर्नको लागि गाह्रो हुन्छ। र त्यही सबै कुराहरू बताउनको लागि त यो सचेतनामूलक कार्यक्रम आज हामीले आयोजना गरेका छौँ। दक्षिणकाली नगरपालिकासँग सहकार्य गरेर शिखरापुर सामुदायिक विद्यालयले शिक्षा सिप र रोजगारीसँग जनसमुदायलाई कसरी जोड्न सकिन्छ भन्ने अभियानमा काम गर्दै आएको र आजको सचेतना कार्यक्रममा पनि बिहानैबाट सक्रिय रूपमा अगाडि बढिरहेको बताउँदै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रममा सम्पूर्णको सहकार्यको अपेक्षाका साथ सहभागी सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै शिखरापुर सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष श्याम बहादुर केसीले आफ्नो मन्तव्य व्यक्त गर्नुभयो। दक्षिणकाली नगरपालिकासँग सहकार्य गरेर शिखरापुर सामुदायिक सिकाइ केन्द्रले शिक्षा सिप र रोजगारीसँग मान्छेलाई कसरी जोड्न सकिन्छ भन्ने त्यो अभियानमा काम गर्दैछ। आगामी दिनमा पनि यही यो कार्यक्रमलाई एउटा सभ्य र भव्य रूपमा अगाडि बढाउन हामी चाहन्छौँ र त्यही अनुसार नेपाल सरकार र अहिले स्थानीय तहमा जुन शैक्षिक गतिविधि सम्पूर्ण स्थानीय तहको सरकारले गर्दैछ यसमा हामी सबै मान्छेले साथ दिएर यसलाई सफल सक्षम बनाउन पनि लागौँ भन्ने शुभेच्छा व्यक्त गर्दै 56 अन्तर्राष्ट्रिय साक्षरता दिवस कार्यक्रममा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले नगर क्षेत्रभरि गुणस्तरीय शिक्षा दिन सक्ने किसिमको व्यवस्था नगरपालिकाबाट मिलाउने र यसका लागि सहकार्य आवश्यकता भएको बताउँदै सम्पूर्णलाई सहकार्य गर्न आग्रह गर्दै आफ्नो शुभकामना व्यक्त गर्नुभयो। 56 अन्तर्राष्ट्रिय साक्षरता दिवसको माध्यमद्वारा पनि हामी साक्षरता घोषणा गरेको नगरपालिकालाई अझ किसिम बढी मजबुत बनाउन चाहन्छौँ र नगर क्षेत्रभरि गुणस्तरीय शिक्षा दिन सक्ने किसिमको एउटा सबै व्यवस्था मिलाउन चाहन्छौँ र त्यसको लागि सम्पूर्ण आज उपस्थित हुनुभएका जुन हाम्रो प्रतिबद्धतालाई पनि अलिकति होस पुर्याउनु पर्नेछ र त्यसैले सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरू र विद्यालयका प्रधान अध्यापकज्यूहरू र सबै यस कार्यक्रममा जोडिनुभएका सबै शाखाका प्रतिनिधिज्यूहरू सबैलाई दक्षिणकाली नगरपालिकामा गुणस्तरीय शिक्षाको राम्रो व्यवस्था छ भन्ने कुरा अगाडि बढाउनको लागि यो अन्तर्राष्ट्रिय 56 अन्तर्राष्ट्रिय साक्षरता दिवस मार्फत सबै नगरवासीलाई हामी यो सन्देश दिन चाहन्छौँ।